तिमी हुनु या नहुनु खासै फरक लागेन मलाई। न आभास गरे मैले, न आभास गरायो मलाई। म हिजो पनि एक्लो थिएँ र आज पनि। मन एक किसिमको भारी भने अवश्य थियो कि यो प्रकृतिमा टेकेको पाइलाको अभिभारा तिर्नु थियो। कोरेका सपनाहरू बीच यथार्थको कालो पाटीमा रङ्गीन अक्षरहरू मेट्नु थियो। नजरले भ्याएसम्म क्षितिज निहाल्दाखेरि अनि सुनौलो बिहानी रहँदासम्म सिरानी भिजाउँदाखेरि मलाई यस्तो आभास हुन्थ्यो कि सूर्य अस्तसँगै मेरो पनि अस्त रहोस्। त्यो क्षण निकै मस्त रहोस्, उजेलीमा उन्मत्त भओस्, प्रकृतिका कणहरूमा प्रकृति नै व्यस्त रहँदा सूर्यास्तको अस्तसँगै मेरो पनि अस्त रहोस्। तर भने जति सजिलो पनि त कहाँ छ र। मनले चाहेर त म समयभन्दा पनि गाडी दौडिदिन्थे। तिमी पुगेका ती गन्तव्यमा म आफ्नै साम्राज्य बुनिदिन्थे। शब्दजालसँगै भावनाको पासो थापेर चाहनाको भित्तामा तिमीलाई नै छापिदिन्थे। आखिर तिमीसँग हुनु या नहुनु खासै फरक लागेन मलाई। न आभास गरे मैले, न आभास गरायो मलाई। म हिजो पनि एक्लो थिएँ र आज पनि।